डे 3 अफ फ्याट लस सिरिज। आज म ट्रेन गर्दैछु लेग्स। दिनको सुरुवात भिडियो हालेर भयो। अनि दिनको फर्स्ट मिल चाहिँ 4 एग्स एन्ड 100 ग्राम राइस खाएँ मैले। अनि ड्रेस लगाएर कलेजतर्फ लागेँ म। अनि 5:30 बजीतिर घर आइपुग्यो। अनि सधैँ चाहिँ प्री वर्कआउट मिल खानु त पर्यो। अनि आजको प्री वर्कआउट मिलमा चाहिँ राइस एन्ड चिकन सुप थियो। अनि मैले 5 ग्राम क्रिटेन पनि बोकेँ। पोस्ट वर्कआउट मिलको लागि भनेर चिकन किने। अनि त्यसपछि म लागे जिम तर्फ। वहाँ गइसकेपछि लेगको फर्स्ट एक्सर्साइज चाहिँ मैले स्क्वाटबाट सुरु गरेँ। 4 सेट फेलियर। अनि नेक्स्ट वर्कआउट ह्यामस्ट्रिङको लागि मैले रोमेनियन डेडलिफ्ट गरेँ, 3 सेट फेलियर। अनि त्यसपछि थर्ड वर्कआउट चाहिँ मैले लेग एक्सटेन्सन 4 सेट फेलियर गरेँ। अनि लास्ट वर्कआउट चाहिँ मैले काप्स रेजेस गरेँ, 4 सेट फेलियर। र काप्समा राम्रो पम्प आएको थियो। 30 मिनट कार्डियो गरिसकेपछि म लागेँ घरतर्फ। अनि अघि किनेको 400 ग्राम चिकनको मैले सुप बनाउन थालेँ। अनि 1 एग पनि एड गरेँ। अनि त्यसपछि मैले खाएँ। र आजलाई यति नै। सी यू टुमोरो गाइज।